हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको भिडियोमा म डेकोरेसन लाइट बनाउन गइरहेको छु। म चाहिँ 6 वटा एलईडी लिँदै छु। यो चाहिँ मैले तिहारको बत्तीबाट झिकालेको जिलिमिली बत्तीबाट। तपाईहरुले पनि पुरानो जिलिमिलीबाट निकाल्न सक्नुहुन्छ। म चाहिँ यो बोर्डको लागि बनाउँदै छु। तपाईहरुले कुन बोर्डको लागि बनाउने त्यसको अनुसारले डिजाइन सोच्नु होला। त म यो बल्बलाई चेक गर्दै छु चल्छ कि चल्दैन र यसको प्लस माइनस पनि म छुट्याउने छु। यसरी यो चाहिँ 9 भोल्टको ब्याट्री हो जुन सकेको पुरानो ब्याट्री हो। त्यसैले यो एलईडी जलेको छैन। नयाँ ल्याउनु भयो भने नयाँ छ भने त्यसले एलईडी जल्छ। त्यसैले लो भोल्टेजबाट चेक गर्नुपर्छ यसलाई। अनि म चाहिँ यहाँ कपर वायर लिँदै छु, सानो कपर वायर मसिनो। तपाईहरुले पनि लिन सक्नुहुनेछ। यदि छैन भने केबल मसिनो तार युज गर्न सक्नुहुनेछ। यो कपर वायर चाहिँ इन्सुलेसन भएको हुन्छ। त्यो इन्सुलेसन हटाउनलाई म यो मोमबत्ती बालेर यसलाई इन्सुलेसन हटाउँछु। अनि म एलईडी मा कनेक्सन गर्छु। कसैमा 5 सेन्टिमिटर, कसैमा 3 सेन्टिमिटर, कसैमा 6 सेन्टिमिटर को डिस्टेन्सले म यिनीहरुलाई कनेक्ट गर्छु। यदि तपाईहरुले पनि यही कपर वायर युज गर्नुभयो भने बीच-बीचमा इन्सुलेसन हटाउँदै गर्नुपर्ने हुन्छ। त बीच-बीचमा त्यसले राम्रोसँग काम गराछ कि छैन त्यो पनि चेक गर्नु पर्ने हुन्छ। मैले चाहिँ सबै एलईडी को प्लस प्यारललमा कनेक्ट गरेको छु एउटै कपर वायरमा। माइनसमा पनि त्यसै गरी कनेक्सन गर्नुपर्छ। मैले पनि माइनसमा त्यसरी कनेक्सन गर्दै छु। यसको इन्सुलेसन हटाएर यसको माइनस खुट्टामा माइनस पिनमा म यसलाई कनेक्सन गर्ने छु। मैले सबै जोडिसकेको छु। सबै एलईडी प्यारललमा हुनेछ। प्लसको प्लसमा माइनसको माइनसमा त्यसरी जोडिएको छ यो 6-7 वटै एलईडी। त म यसलाई टेस्ट गरेर हेर्ने छु यसले काम गरिरहेको छ कि छैन। अब यसलाई यतिकै कनेक्सन ब्याट्री कनेक्सन दिने कुरा भएन, यही ब्याट्री हाल्ने कुरा भएन। त्यसैले म अर्को ब्याट्रीको लागि यहाँ तार जोड्दै छु। अर्को म ब्याट्री होल्डर युज गर्ने छु। डबल ए साइज ब्याट्री दुईटा युज गर्ने छु। त्यसैले म ब्याट्री होल्डर लिँदै छु। डबल ए साइज 2 वटा अर्ने ब्याट्री होल्डर। त्यो भन्दा अगाडि चाहिँ म यो तार जोडेर यो टेस्ट गरेर हेर्ने छु यो काम गरिरहेको छ कि छैन। यसले काम गरिसकेपछि म यो होल्डरमा कनेक्सन दिने छु यसको।
ओके प्लसको प्लस माइनसको माइनस कनेक्सन दिनेछु म होल्डरमा नि त्यो यो कपर वायर युज गर्नुभएको छ भने यसलाई गुटुमुटु पारेर नराख्नु होला नत्र त्यो अल्झिन्छ धागो जस्तो एक पोको पर्छ त्यो यसले राम्रोसँग काम गरिरहेको छ मैले ब्याट्री होल्डरमा अनि हालेर हेरेँ यो चाहिँ 3 भोल्टले चलिरहेको छ अहिले त म टेस्ट गरेर देखाउने छु नाइटमा आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो लाइक कमेन्ट शेयर गरिदिनु होला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला भेट्नेछौँ हामी अर्को भिडियोमा तबसम्मका लागि बाइ बाइ ह्याभ अ नाइस डे